नमस्कार युवाहरूको मनको आवाज तन्दरी च्याउनहरू तपाईँ हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर परिसरमा साथमा छु महत्त्वपूर्ण ज्ञान अन्तर्गत आजको ज्ञान श्रावण महिनाको ज्ञान फरक ज्ञान श्रावण महिनाको ज्ञान वर्षभरिको सबैभन्दा महत्त्वपूर्ण महिना श्रावण महिना विशेष भोले बाबाको महिना चन्द्रदेवको महिना त्यसैले पनि शिवजीलाई खुसी बनाउनका लागि श्रावण महिनामा के गर्ने त त्यो पनि राशिअनुसार मेषदेखि मिनसम्मका राशि भएका जातकहरूले शिवजीलाई कसरी प्रसन्न पार्ने त एकपटक शिवजी प्रसन्न हुनुभयो भने तपाईँका जीवनका सारा दर्द सारा दुःख दूर हुनेछन् त्यसैले पनि यो जीवनभरिको कष्टबाट मुक्तिका लागि पनि यो एक महिना धार्मिक बन्नुहोस् र गर्नुहोस् शिवजीको सेवा भगवान् भोले बाबाको सेवा देवादिदेव महादेवको सेवा बुझ्नु होला त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान दिन्छु तपाईँले गरेको सेवाबाट भोले बाबा प्रसन्न हुनुभयो भने दुःख कष्टच त्यसैले पनि जीवनभर दुःख पाउनुभन्दा यी कामहरू गर्नुहोस् आज म बताउँदैछु राशिअनुसार शिवजीको सेवा कसरी गर्ने पूजा आराधना आरती कसरी गर्ने त आज बताउँछु यस्तो महत्त्वपूर्ण ज्ञान तपाईँको जीवनमा पहिलोपटक तपाईँले प्राप्त गर्दै हुनुहुन्छ राशिअनुसार श्रावणको महिनामा भोले बाबालाई यसरी पार्नुहोस् प्रसन्न एक पटक भोले बाबा प्रसन्न भएपछि सकियो जीवन बुझ्नु होला दुःख कष्टबाट पार पाउनुभयो तपाईँले महत्त्वपूर्ण ज्ञान छ सेयर गर्नुहोस् आफूले मात्र ज्ञान लिने होइन ज्ञान बाँड्नुहोस् ज्ञान बाँडे बढ्छ सम्पत्ति होइन खर्च भएर जाने ज्ञान हो बढ्छ अझै बुझ्नु होला लाइक सब्सक्राइब र कमेन्टको अपेक्षा साथमा एक सेयरको अपेक्षा हामीले तपाईँबाट राख्यौँ र सुरु गरिहाल्छु यदि यो श्रावण महिनामा तपाईँ मेषदेखि मिनसम्मका राशि भएका जातकहरूले गर यसो गरिदिनु भयो भने पक्कै भाग्य चम्किनेछ दुःख कष्टबाट मुक्ति एकै पटकमा भोले बाबालाई प्रसन्न पार्ने यो उपाय मेष राशिका जातकले विशेष त के गर्ने त मेष राशिका जातकको विशेष मङ्गल स्वामी पर्दर्श ग्रह र यो रातो हुन्छ मङ्गल ग्रह अब मेष राशिका जातकले श्रावण महिनामा के गर्ने भोले बाबालाई प्रसन्न पार्नका लागि विशेष त शिवलिङ्गमा पूजा गर्ने कसरी गर्ने शिवलिङ्ग विशेष त शिवजीको अर्को मूर्ति भन्दा पनि शिवलिङ्गमै पूजा गर्ने बुझ्नु होला है शिवजीको त गौरी शङ्करको प्रतिमा पनि हुन्छ गौरी शङ्करको प्रतिमा होइन शिवलिङ्गमै पूजा गर्ने बुझ्नु होला र मेष राशिका जातकले काँचो दुध र दहीले शिव लिङ्गको अभिषेक गर्ने बुझ्नु होला सामान्य छ काँचो दुध र दहीले शिवलिङ्गको अभिषेक गर्ने बुझ्नु होला विशेष त अभिषेक गर्ने भन्नाले के भन्ने लाग्ला चढाउने बुझ्नु होला र यसै गरी धतुरो चढाउने यति काम गरिदिनुहोस् काँचो दुध र दहीले शिवलिङ्गको अभिषेक गर्नुहोस् र धतुरो चढाउनुहोस् मात्र यति काम गर्नुहोस् शिवजी प्रसन्न हुनुहुनेछ मेष राशिका जातकले गर्नुपर्ने काम यो हो बुझ्नु होला सावण महिनामा अब वृष राशिका जातकको कुराहरू चाहिँ यदि तपाईँ वृष राशिको जातक हुनुहुन्छ भने तपाईँको ग्रहको स्वामी पर्छ शुक्र ग्रह अर्थात् सेतो ग्रह तपाईँले के गर्ने त शिवजीलाई प्रसन्न पार्नका लागि विशेष शिवको अभिषेक गर्नुहोस् दहीले दहीले शिवजीलाई विशेष त शिवलिङ्गलाई अभिषेक गर्नुहोस् दहीले सेतो फुल चढाउनुहोस् सेतो चन्दन चढाउनुहोस् र चामल पनि सेतै चढाउनुहोस् सेतो फुल सेतो चन्दन र सेतो चामल चढाउनुहोस् विशेष त सेतो चिजको प्रयोग गर्नुहोस् वृष राशिका जातकहरू र दहीले अभिषेक गर्नु शिवलिङ्गमा यति काम गरिदिनुहोस् शिवजी प्रसन्न हुनेछ सा यो सठिक विधि तपाईँका लागि राशि अनुसार हरेक व्यक्तिले त्यही काम गरेर का शिवजी प्रसन्न हुनुहुन्न राशि फरक छ भने तपाईँको स्वभाव फरक छ शिवजीले तपाईँलाई हेर्ने दृष्टिकोण फरक छ त्यसैले पनि फरक तरिकाले तपाईँले अभिषेक गर्नुपर्छ फरक तरिकाले तपाईँले पूजा गर्नुपर्छ आरती गर्नुपर्छ आज बताउँदैछु यो महत्त्वपूर्ण ज्ञान यसै मिथुन राशिको स्वामी बुध ग्रह हो अब बुध ग्रह स्वामी भएका मिथुन राशिका जातकले कसरी शिवजीलाई खुसी बनाउने त विशेष त मिथुन राशिका जातकले स्फटिकको शिवजिङ शिवलिङ्ग राख्नुहोस् र दर्शन गर्नुहोस् स्फटिकको शिवलिङ्गको दर्शन गर्नुहोस् माटोको ढुङ्गाको होइन स्फटिकको शिवलिङ्गको दर्शन गर्नुहोस् हरेक सोमबार स्फटिकको शिवलिङ्गको दर्शन गर्नुहोस् श्रावण महिनाभर भोले बाबा प्रसन्न रहनुहुनेछ तपाईँबाट बुझ्नुहोला यसै गरी कर्कट राशि हुने जातकले के गर्ने त घिउले अभिषेक गर्नुहोस् शिवलिङ्गमा घिउले अभिषेक गर्नुहोस् साथै काँचो दुध चढाउनुहोस् बुझ्नु होला काँचो दुध चढाउनुहोस् घिउले अभिषेक गर्नुहोस् अनि पानी पनि चढाउनुहोस् बुझ्नु होला यो कर्कट राशिका जातकले गर्नुपर्ने काम राशि अनुसार बताइरहेको छ आज किनभने विशेष महिना श्रावण महिना विशेष महिना भोले बाबाको महिना देवादी देव महादेवको महिना बुझ्नु होला भगवानको पनि भगवान देवको पनि देव, देव, देव महादेवलाई प्रसन्न पार्न सक्नु भए पनि दुःख कष्ट यो भौतिक जीवनका कुनै पनि प्रकृतिका दुःख कष्टबाट मुक्ति तपाईँले प्राप्त गर्नुहुन्छ त्यसैले पनि महत्त्वपूर्ण ज्ञान तपाईँलाई आज म दिँदैछु बुझ्नु होला है र यसै गरेर सिंह राशि यदि तपाईँको हो भने सिंह राशि हो भने के गर्ने त सिंह राशिका जातकले विशेष त पानीमा चिनी घोलेर शिवलिङ्गमा अभिषेक गर्नुहोस् पानीमा चिनी घोल्नुहोस् र त्यो पानीले शिवलिङ्गलाई अभिषेक गर्नुहोस् सिंह राशिका जातकले र विशेष त सखर र पानीले पनि अभिषेक गर्नुहोस् कि चिनी मिसाएर कि सखर मिसाएर पानीमा अभिषेक गर्नुहोस् भोले बाबा प्रसन्न हुनुहुनेछ यसै गरी कन्या राशि यदि हो तपाईँको भने उखुको रसले अभिषेक गर्नुहोस् भोले बाबालाई शास्त्र अनुसार बताइएको छ कि कन्या राशिका जातकले श्रावण महिनामा उखुको रसले अभिषेक गर्नुपर्छ भोले बाबा प्रसन्नका लागि यसै गरी भाङ र पानी पनि चढाउनुहोस् भाङ र पानी पनि भोरे बाबालाई चढाउनुहोस् कोनिया राशिका जातकहरूले यदि अब तपाईँको तुला राशि हो के गर्ने त मैले भोलि बाबालाई प्रसन्न पार्नका लागि यो श्रावण महिनामा भन्ने तपाईँको सोचो भने पानीमा विशेष त बेलपत्र वा गुलाबको फुल राखेर चढाउनुहोस् पानीमा गुलाबको फुल अथवा बेलपत्र राख्नुहोस् अनि शिवजीलाई चढाउनुहोस् अभिषेक गर्नुहोस् सजिला सजिला कामहरूमा बताइरहेको छ त्यत्रो ठुलो पहाड बोक्नु पर्दैन लाखौँ पैसा खन्याउनु पर्दैन सामान्य तपाईँकै घर आँगनमा पाइने चिजबाट शिवजीलाई प्रसन्न पार्न सक्नुहुन्छ शिवलाई कुनै तपाईँको पैसाको आवश्यकता छैन कुनै धन सम्पत्ति दौलतको आवश्यकता छैन देव महादेवलाई मात्र प्रसन्न पार्नका लागि तपाईँ झुक्नुहोस् र के चढाउने त सामान्य चिजहरू बताइरहेको छु आज है लाखौँ करोडौँ खर्च गर्नु पटक्कै पर्दैन बुझ्नु होला हामी मुर्ख्याइ गरिरहेका हुन्छौँ लाखौँ करोडौँ खर्च गरिरहेका हुन्छौँ भगवानलाई लाखौँ करोडौँको आवश्यकता होइन तपाईँको भक्तिको श्रद्धाको आवश्यकता हो यो कुरा भने बुझ्नु होला ला। लाखौँ करोडौँ खर्च गरेर धार्मिक बनिँदैन मूर्ख भनिन्छ बुझ्नु होला त्यसैले पनि सामान्यभन्दा सामान्य, सामान्य विधि आज बताइरहेको छु तपाईँलाई श्रावण महिनामा एकैचोटि उठ्नुहोस् जीवनवर्गको दुःखबाट मुक्ति प्राप्त गर्नुहोस् तुला राशिसम्मको विषय र वस्तु राखे अबको पालो वृश्चिकको राशि हो वृश्चिक राशि यदि तपाईँको हो भने पञ्चामृतले शिवलिङ्गको अभिषेक गर्नुहोस् पञ्चामृत पञ्चामृतले शिवलिङ्गको अभिषेक गर्नुहोस् र रातो फुल चढाउनुहोस् विशेष त वृश्चिक राशिका जातकको स्वामी ग्रह मङ्गल अनि मङ्गल रातो ग्रह त्यसले पनि रातो फुल चढाउनुहोस् शिवजी प्रसन्न हुनुहुनेछ एक लाख चढाउनुहोस् त्यसले शिवजी प्रसन्न हुनुहुन्न एक करोड चलाउनुहोस् त्यसले पनि शिवजी प्रसन्न हुनुहुन्न गर्ने के त बताइरहेको छु मैले बुझ्नु होला अब धनु राशिका जातकले के गर्ने त शिवलिङ्गमा चामल चढाउनुहोस् बुझ्नु होला शिवलिङ्गमा चामल चढाउनुहोस् यो श्रावण महिनामा र दुधमा केसरी हालेर शिवलिङ्गलाई अभिषेक गर्नुहोस् दुधमा केसरी मिसाउनुहोस् र दुध र केसरी मिसिएको पानीले विशेष त दुधमा केसरी मिसाएर त्यो दुध केसरीले तपाईँ अभिषेक गर्नुहोस् बुझ्नु होला पानीले पानीमा मिसाएर गर्दा पनि हुन्छ धनु राशिका जातकले बुझ्नु होला है यदि दुधको क्षमता तपाईँसँग छैन दुध किन्ने भने पानीमा केसरी मिसाएर तपाईँले गर्दा पनि हुन्छ यस मकर राशिका जातकले गर के गर्ने त महत्त्वपूर्ण ज्ञान दिँदैछु अब गोपालौँ मकर राशिको तपाईँकै हो राशि मकर त्यसैले पनि बताउँदैछु यदि मकर राशिका जातक तपाईँ हुनुहुन्छ भने नरियल पानीले शिवलिङ्गलाई अभिषेक गर्नुहोस् हरेक सोमबार श्रावण महिनाभर नरियल पानीले शिवलिङ्गमा अभिषेक गर्नुहोस् बुझ्नु होला है महत्त्वपूर्ण ज्ञान छ आँखा खोलेर हेर्नुहोस् कान ठाडो पारेर सुन्नुहोस् महत्त्वपूर्ण ज्ञान दिँदैछु तपाईँको लाखौँ करोडौँ खर्चकबाट मुक्तिको उपाय पटकमा, एकै चुट्कीमा शिवजीलाई प्रसन्न पार्ने उपाय आज बताउँदैछु यो श्रावण महिना महत्त्वपूर्ण महिना भोले बाबाको महिना चन्द्रदेवको महिना तपाईँले गर्नुपर्ने के त त्यो विषय र वस्तु आज दिइरहेको छु पूर्ण रूपले भिडियो हेर्नु दिनुहोस् लाइक सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ र अबको पालो कुम्भ राशिको यदि तपाईँको कुम्भ र राशि हो भने विशेष त पानीमा तिल मिसाएर अभिषेक गर्नुहोस् शिवलिङ्गलाई हरेक सोमबार पानीमा तिल मिसाएर अभिषेक गर्नुहोस् शिवजीलाई अनि त्यसपछि भनेको शिवजीलाई विशेष त कालो अथवा सेतो तिल चढाउनुहोस् यति काम गर्नुहोस् कुम्भ राशिका जातकले अब अन्तिम राशि मिन राशिका जातकले के गर्नु त यदि तपाईँको मिन राशि हो नि पिपलको cool रुखमुनि बसेर शिवको आराधना प्रार्थना गर्नुहोस् हरेक सोमबार पिपलको cool रुखमुनि बसेर शिवजीको आराधना प्रार्थना गर्नुहोस् मिन राशिका जातकले दुध वा घिउले अभिषेक गर्नुहोस् शिवलिङ्गमा दुध वा जिउले अभिषेक गर्नुहोस् है त आज के गर्ने त भगवान् भोले बाबालाई प्रसन्न बनाउनका लागि यो श्रावण महिनामा के गर्ने यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु हेरोस् साथ दिनुभयो धेरै धेरै धन्यवाद एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु नमस्कार